सिधा फ्लाइटबाट हामी पोखरा अवतरण गरेका छौँ र यो आजको पोखरेलीहरूको लागि र नेपालकै लागि पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान अवतरण गरेको खुसियाली र गर्वको दिन हो। म यसमा सम्पूर्ण नेपालीहरूलाई यहाँहरू मार्फत हार्दिक बधाई भन्न चाहन्छु र खास गरी अहिले अरू धेरैभन्दा पनि हाम्रो संसदीय प्रतिनिधिमण्डलको चिन भ्रमण भएको थियो त्यो बारेमा संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रशासित क्षेत्र तिब्बतमा पाँचौँ पर्यटन सांस्कृतिक महोत्सव आयोजना भएको थियो र त्यो महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। त्यसको साथै चिनको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम मिलाइएको थियो। त्यस कारणले हामी 9 जना 7 जना सङ्घीय संसदका हामी पदाधिकारी र सदस्यहरू, 2 जना हाम्रो संसदका कर्मचारीहरू सङ्घीय सचिव र उपसचिव गरेर 9 जनाको हाम्रो प्रतिनिधिमण्डल चिन गएको थियो र हामी यहाँबाट 27 गते रातिको फ्लाइटबाट गन्जा हुँदै बेजिङ गयौँ। बेजिङमा हामीले महत्त्वपूर्ण भेटवार्ताहरू गऱ्यौँ र त्यसपछि त्यहाँबाट हामी फेरि सङ्घाई गयौँ। सङ्घाईमा पनि त्यतिकै महत्त्वपूर्ण भेटवार्ताहरू भए र सङ्घाईबाट फर्केर हामी तिब्बत आयौँ र तिब्बतमा हामीले एक्सपोको उद्घाटन समारोहमा सम्बोधन गर्ने र भेटवार्ता गर्ने कामहरू गऱ्यौँ र यसरी हाम्रो अलिक यो लामो चिनको बसाई अत्यन्तै द्विपक्षीय सम्बन्ध विस्तारको लागि र दुई देशका अरू तमाम हाम्रा व्यापारिक सम्बन्धहरू, व्यावसायिक सम्बन्धहरू र आर्थिक सम्बन्धहरू विकास गर्नको लागि भेटवार्ताहरू निकै सार्थक भएका छन् भन्ने हामीलाई लाग्दछ। हामीले त्यो शिष्टाचार भेटमा बोके गरी दुई देशको संसदीय अभ्यासहरूको बारेमा अनुभवको आदान प्रदान गर्ने, नेपाली प्रतिनिधिमण्डल चिन जाने, चिनिया प्रतिनिधिमण्डल नेपाल आउने र संसदीय आफ्ना उत्कृष्ट अभ्यासहरूको आदान प्रदान गर्ने, सिकाइहरू, नयाँ प्रविधिको ज्ञान हासिल गर्ने कुराहरू, त्यसको साथसाथै भोलिका दिनहरूमा यो कोभिडको कारण अलि लामो समयदेखि स्थगित भएको दुवै देशका सांसदहरूको भ्रमण र तालिम, त्यसै गरी सङ्घीय संसदका कर्मचारीहरूको क्षमता अभिवृद्धिको तालिमहरूलाई पनि भविष्यमा त्यसलाई अगाडि बढाउने, अब भ्रमणहरूलाई नियमित गर्ने भन्ने कुराहरू हाम्रो भएको छ। यो कनेक्टिभिटीमा खास गरिकन ऊर्जाको कनेक्टिभिटीलाई बढाउनलाई रातमाटेबाट केरुङ 400 केबी प्रसारण लाइनको यसलाई निर्माण अगाडि बढाउने, त्यो लगायत अरू देशका अरू कनेक्टिभिटीका कामहरूलाई अगाडि बढाउने, सीमा नाकाहरूमा हाम्रा चाहिँ भन्सारहरू सुचारू गर्नको लागि खास गरी 3 नाकाहरू अहिले सञ्चालनमा आएका छन्। तर हाम्रो धेरै यस्ता नाकाहरू छन् पूर्वदेखि पश्चिमसम्म, ती नाकाहरूलाई सञ्चालन गर्ने, कोरला नाकामा पूर्वाधारको काममा पनि सघाउने, यी विषयका कुराहरू पनि हामीले त्यहाँ गऱ्यौँ र तिनलाई क्रमशः अगाडि लाने, त्यसै गरी नगर र सङ्घाई महानगरको बिचमा भगिनी सम्बन्ध कायम गरेर द्विपक्षीय सम्बन्धहरू अगाडि बढाउने गरिकन पनि हामीले कुराहरू गरेका छौँ। यो लगायत विगतमा भएका सहमति समताहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने, जुन राष्ट्रपतिहरूको भ्रमणमा, प्रधानमन्त्रीहरूको भ्रमणमा भएका थिए ती कुराहरूलाई पनि कार्यान्वयन गर्दै जाने गरी अत्यन्तै सौहार्दपूर्ण र अत्यन्तै फलदायी भएको छ भन्ने हामीलाई लाग्छ। परिणामहरू क्रमशः आउनेछन्। संसदीय प्रतिनिधिमण्डल भएको हुँदा त्यो परिणामहरू त्यही अनुसार बुझिदिनु हुन म अनुरोध गर्दछु।